पक्कै सामाजिक सञ्जालमा तातिरहेको विषय महानायकको। विगत केही दिनदेखि सामाजिक सञ्जालमा तातिरहेको विषय सम्बन्धित केदार प्रसाद घिमिरे अर्थात् माग्ने बुढाले सामाजिक सञ्जालमा एक विशेष स्ट्याटस लेख्नु भएको छ। पक्कै पनि दर्शकबिन यो स्ट्याटस अन्तसम्म सुनिदिनु होला भनेर भन्न पनि चाहन्छु। उहाँ लेख्नुहुन्छ, आदरणीय दर्शकहरूलाई मेरो अनुरोध, विगत केही दिनदेखि निरन्तर रूपमा निर्देशक कलाकार दिपा दिदी माथि तल्लो स्तरको गाली ग्लोज भइरहेका छन्। हो, दिदीको गल्ती थियो, माफी पनि मागिसक्नुभयो। म पनि महानायक राजेश दादासँग व्यक्तिगत रूपमा माफी माग्दछु। कुन गल्तीको सजाय कति भन्ने पनि त होला नि। छिमेकीको बच्चाले सागबारी कुल्चे छ, खुट्टा भाँचेर पठाइदिने त। दिपा दिदीको पेटमा पाप छैन, तर जिब्रो चिप्लेको चाहिँ पक्कै हो। अघि पछि राजेश दादाको बारेमा सकारात्मक कुरा गर्ने मान्छे, त्यो दिन दिदीको ठुलो दशा रहेछ। उहाँ मनको दयालु हुनुहुन्छ। वर्षेनी 15 जना गरीब बच्चाहरूको स्कुल फी तिरिदिनुहुन्छ। कोही कलाकार प्राविधिकको दुःखमा पुगिहाल्नुहुन्छ। भलै बैगुण पनि होलान्। गल्ती मान्छेबाटै हुने हो। सच्चिएर अगाडि बढ्ने मौका दिनुहोस्। अर्को कुरा, केही गल्ती नहुँदा पनि छ माया छ पक्कै को ट्रेलर रिलिज हुँदा सुरुमै करिब 1200 नेगेटिभ कमेन्ट आए। यिनीहरूको फिल्म फ्लप भइहालोस्, जोकरहरूको फिल्म कसले हेर्छ र, आदि इत्यादि। यही कारणले म झन्डै दोस्रो पटक डिप्रेसनमा गएको थिएँ। वर्षभरि मेहनत गरेर बनाएको फिल्म फ्लप हुँदा कुन तत्त्वलाई फाइदा पुग्दो रहेछ, मैले अहिलेसम्म बुझ्न सकेको छैन। त्यो तत्त्व जो फेक आइडी सहित कमेन्टमा हाजिर हुन्छ सँग सम्बन्धित व्यक्तिलाई त मेरो भन्नु केही छैन। तपाईँ जो साँच्ची भगवान जस्ता दर्शक हुनुहुन्छ, कृपया आलोचना नै गर्नु परे पनि सबै तरिकाले गरिदिनु होला भनी अनुरोध गर्दछु। छक्का पन्जा टिमबाट माग्ने निकालौं भन्ने कुरा पनि आएको रहेछ। हाम्रो टिममा सबै लेखक निर्देशक छौं। आफै छुट्टै चलचित्र पनि बनाउन सक्छौं, तर छुट्टै चलचित्र बनाउँदा कमजोर नबनोस्, हलमा आएका दर्शक निराश भएर नफर्किउन् भनेर एक आपसमा मिल्छौं। नेपाली चलचित्रमा सबै कुरा अन्तर्राष्ट्रिय स्तरको छ। एउटै कुराको कमी छ, त्यो हो स्क्रिप्ट। त्यही स्क्रिप्टको लागि अरू टिममा पनि धेरै साथीहरू एक आपसमा मिल्न जरुरी देखिन्छ। तपाईहरूले मलाई व्यक्तिगत रूपमा गर्नुभएको अगाध माया र स्नेह शिरमा राखेको छु। केही गल्ती लेखेको भए तपाईँ पनि माफ गरिदिनु होला। जय माफ दिवस, जय नेपाली चलचित्र भनेर केदार प्रसाद घिमिरेज्यूले आफ्नो फेसबुक वालमा एउटा भावुक स्ट्याटस लेख्नु भएको छ। हो, पक्कै पनि दर्शकबिन, हाम्रो नेपाली फिल्म इन्डस्ट्री कता गइरहेको छ, हामी केका लागि यो लडाईँ गरिरहेका छौँ। वास्तवमा कसैबाट गल्ती हुन्छ भने माफी पनि दिनु पर्दछ। जहाँसम्म दिपाश्री निरौलाजीले माफी मागिसक्नु भएको स्वीकार गर्नु भएको छ भन्ने कुराहरू आइसकेका छन्। यदि यहाँहरूलाई त्यस्तो लाग्छ भने हामी सबैले माफी पनि दिनुपर्छ। पक्कै पनि दर्शकबिन, अब महानायकको भन्दा पनि हाम्रो नेपाली सिने इन्डस्ट्री, फिल्म इन्डस्ट्रीलाई कसरी एउटा महान स्थानमा, एउटा उचाइमा पुर्याउने भन्नेतिर हामी लाग्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँ के भन्नुहुन्छ? आफ्नो कमेन्ट पक्कै पनि तल लेखिदिनु होला। हस्त, नमस्कार। दिपाश्री निरौलाले लेखेको फेसबुक स्ट्याटस। आदरणीय साथीहरू, भगवान रामले एउटा सामान्य नागरिकको कुरा सुनेर सीता मातालाई जङ्गल पठाएको कुराको ठुलो विरोध भयो। स्वयं भगवान राम पनि आलोचनाका पात्र हुन पुगे। श्रीकृष्ण भगवान माथि पनि बेला बेलामा औँला उठाइयो भने मैले चलचित्र क्षेत्रको महानायक भएपछि चलचित्र क्षेत्रमा परेको विषय परिस्थितिमा एउटा अभिभावकको भूमिका निर्वाह गरेर आफूलाई वर्षौंदेखि सहयोग गरेका प्राविधिकहरूलाई परेको पीर मर्कामा सहयोगी किन हुन सक्नु भएन भन्ने आशयले यो विषयमा बोलेकी हुँ। कि प्रधानमन्त्री, कि महानायक, कि कलाकार अथवा के भगवान, सबैसँग गुनासो गर्न पाइन्छ। एउटा उच्च सम्मानमा बसेको मान्छेबाट केही आशा पनि हुन्छ नै, मेरो आशय त्यति मात्र हो। राजेश हमाललाई सुपरस्टार नै होइन भन्ने हैसियत मेरो थिएन, छैन र हुने पनि छैन। मेरो पहिलो चलचित्रको नायक हो उहाँलाई महानायकको रूपमा अस्ति मात्रै पनि मुन्द्रेको कमेडी क्लबमा अत्यन्तै सम्मान गरेकै छु, हेर्न सक्नुहुन्छ।
काठमाडौँमा पाउरोटी समेत खान नपाएर सङ्घर्ष गरेर यो स्थानमा आएकी म सामान्य कलाकार हुँ। मेरो विगतले नै मलाई घमण्ड गर्ने अनुमति दिँदैन। म यो क्षेत्रमा 30 वर्षदेखि छु। टुप्पोबाट पलाएको पनि छैन। हमालज्यू सुपरस्टार हुनुहुन्छ र पछिसम्म रहिरहनु हुनेछ। तर उहाँले महानायकको हिसाबमा चलचित्र क्षेत्रको पीडामा मलम पनि लगाउन सक्नुपर्छ, नत्र त्यो पदमा शङ्का उत्पन्न हुन्छ पनि भन्न नपाइने गरेर उहाँलाई भगवान नै बनाउने पक्षमा म थिइनँ र छैन पनि। तथापि मेरो अभिव्यक्तिले उहाँ सुपरस्टार नै होइन भन्ने बुझिन गएकोमा भने म सबै हमालज्यूको फ्यानहरूसँग माफी माग्दछु र भविष्यमा अन्तर्वार्ता दिँदा पत्रकारको आशय र उसको उद्देश्य बुझेर शब्द संयोजनमा सचेत भएर जवाब दिने कोसिस गर्नेछु। एउटा महिला कलाकार हुँ। कतिपय व्यक्तिले गर्नुभएको अत्यन्तै असभ्य गाली पचाउनै नसक्ने आरोपहरू सुन्न पनि हिचकिचाइनु पर्ने शब्दहरूलाई पनि सामान्य रूपमा नै लिएको छु, किनकि म त कलाकार हुँ। हामीले सहनु नै पर्छ। एउटा प्रश्न चाहिँ उब्जिएको छ मनमा, घरमा तपाईँका दिदी बहिनीले पनि यस्तै एउटा भुल गर्दा यसै गरेर अपशब्द प्रयोग गरेर गाली गर्नुहुन्छ? अब मलाई साँच्चीकै माया गर्ने, मेरो त्रुटिमा मन दुखाउने र सुझावहरू दिने आदरणीय महानुभावहरूप्रति म सधैँ नै नतमस्तक छु। मेरो कारणले मन दुखेको होला, क्षमा चाहन्छु है भनेर दर्शकबिन दिपाश्री निरोलाले आफ्नो केही धारणा फेसबुक सञ्जालमा पोख्नु भएको छ। तपाईँलाई यो अभिव्यक्ति र उनले भनेका कुराहरू कसरी लिनुहुन्छ? आफ्नो कमेन्ट पक्कै पनि तल लेख्नुहोला।